हेलो गाइज, आज हामी यस भिडियोमा प्रिन्सिपल अफ म्यानेजमेन्टको जुन हामी टपिक डिस्कसन गरिरहेको थियौँ, आज हाम्रो यो सेकेन्ड क्लास रहेको छ। फर्स्ट क्लास हामीले योभन्दा अगाडि डिस्कसन गरिसकेको छौँ। इफ यु हेभ मिस द्याट भिडियो, त्यो भिडियो हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा एभाइलेबल छ एज बिबिएस फर्स्ट इयर प्रिन्सिपल अफ म्यानेजमेन्ट गरेर। फर्स्टमा अब च्याप्टर वानमा हामी अब नेचर अफ अर्गनाइजेसन पढिरहेको थियौँ सेफ। आज हाम्रो यो सेकेन्ड क्लास छ र आज हामी यो सेकेन्ड क्लासमा चाहिँ के कभर गर्नेवाला छौँ त, गोल फर्मेसनको प्रोसेस के हो त, वाट आर द प्रोसेस अफ गोल फर्मेसन, त्यसै गरी के फ्याक्टरले चाहिँ गोल फर्मेसनलाई एफेक्ट गर्छ, त्यसै गरी एमबिओ एज अ साइकलिक प्रोसेस भनेर एउटा टपिक डिस्कस गर्नेवाला छौँ। त्यसै गरी प्रब्लम अफ गोल फर्मेसन गर्नलाई चाहिँ के प्रब्लमहरू फेस गर्नुपर्नेछ, त्यसै गरी रिजन अफ गोल सक्सेसन गोल डिसप्लेसमेन्ट भनेको के हो र रिजन के हो त गोल सक्सेसन गर्नु र गोल डिसप्लेसमेन्ट गर्नुको कारण, त्यसको हामी विशेष चर्चा गर्नेछौँ आज यस भिडियोमा सेकेन्ड क्लासमा हामी। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। र हाम्रो आजको फर्स्ट टपिक रहेको छ गोल फर्मेसनको प्रोसेस के हो त, एउटा पर्टिकुलर राम्रो गोल फर्मेसन गर्ने प्रोसेस त्यसको बारेमा चर्चा गर्नेछौँ। गोल आर इन रिजल्ट टु एचिभ अर्गनाइजेसन, गोल भनेको के हो त, कुनै पनि अर्गनाइजेसनको लास्टमा गएर के रिजल्ट आउने हो त, त्यो इन रिजल्टलाई नै हामी गोल भन्छौँ र दे डाइरेक्ट देयर एक्टिभिटिज। गोल भयो भने नै हामीले अर्गनाइजेसनमा जे जे एक्टिभिटिजहरू जुन हामीले चाहिँ टार्गेटेड गरेको छ त्यसलाई चाहिँ एउटा पर्फेक्ट डाइरेक्सन दिने काम पनि गोलले गर्छ। दे सुड बी फर्मुलेट केयरफुल्ली, अब यसले डाइरेक्सन दिनेको कारणले गर्दा हामीले कुनै पनि गोल सेट गर्दा चाहिँ के गर्नु पर्यो त, हामीले केयरफुल्ली त्यो गोल सेट गर्नु पर्यो। गोल सुड बी स्पेसिफिक एन्ड स्टेट क्लियरली फर देयर क्लियर अन्डरस्ट्यान्डिङ, कुनै पनि गोल हामीले जुन फर्मुलेसन गरेको छ त्यो चाहिँ एउटा स्पेसिफिक हुनु पऱ्यो, कुनै भग गोल हुनु भएन, एम्बिगियस गोल हुनु भएन, दुई खालको मिनिङ दिने खालको गोल हुनु भएन, र त्यो गोल जुन हामीले चाहिँ फर्म गरेको छ स्पेसिफिक गोल त्यो चाहिँ क्लियरली सबैको अन्डरस्ट्यान्डिङमा आउनु पऱ्यो। जो जो व्यक्ति चाहिँ गोल एचिभमेन्टको लागि चाहिँ इन्भल्भ भएको छ त्यो सबै व्यक्तिको अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो गोल आउनु पऱ्यो। सो गोल सुड बी स्पेसिफिक एन्ड स्टेटेड क्लियरली भनेर भनेको छ र दे सुल बी मेजरेबल एज इफ रियलिस्टिक एन्ड टाइम बाउन्ड, जुन हामी स्मार्ट भनेर पछि गएर पढ्नेछौँ वाट आर द एलिमेन्ट अफ गोल भनेर। सो दे सुल बी एउटा मेजरेबल हुनुपर्छ, एक्सेप्टेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ र टाइम बाउन्डेड हुनुपर्छ, यसको हामी ब्रिफ डिस्कसन गर्ने नै छौँ। अब गोल फर्मेसन प्रोसेस कस्तो हुन्छ त अर्गनाइजेसनमा, अर्गनाइजेसनमा कुनै पनि गोल फर्मेसन भनेको तिनवटा स्टेप्समा आउँछ, जुन चाहिँ यो फिगर 1.5 मैले यहाँ डिस्क्राइब गरेको छु। फर्स्टमा के हुन्छ त, इन्भाइरोमेन्ट स्क्यानिङ गर्छ, त्यसपछि इन्भाइरोमेन्ट स्क्यानिङ भइसकेपछि अब कति हामीले ओभरअल गोल फर्मुलेसन गर्ने हो, के गर्ने हो त्यसको हामी एउटा ब्रिफिङ गर्छौँ। त्यसपछि चाहिँ ओभरअल गोल हामीले डिजाइन गरिसकेपछि त्यो ओभरअल गोलबाट चाहिँ स्पेसिफिक गोल चाहिँ छानेर, जुन चाहिँ हाम्रो निड हो त्यो गोल छानेर चाहिँ हामी के गर्छौँ त अगाडि बढ्छौँ। सो दिज आर द मेजर थ्री स्टेप्स, फर्स्टमा इन्भाइरोमेन्ट स्क्यानिङ, त्यसपछि फर्मेसन ओभरअल गोल, त्यसपछि के गर्ने त फर्मेसन अफ स्पेसिफिक गोल। सो दिज इज द फर्मेसन प्रोसेस अफ गोल। अब यसको ब्रिफिङ गरौँ है त। फर्स्टमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट स्क्यानिङ, वाट डु मिन बाई इन्भाइरोमेन्ट स्क्यानिङ, अब इट इज अ प्रोसेस अफ एक्वायरिङ इन्फर्मेसन टु मोनिटर चेन्ज एन्ड डेभलपमेन्ट इन द इन्भाइरोमेन्ट। यो भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसले यसले चाहिँ के गर्छ त इन्फर्मेसन लिने काम गर्छ र अब के डेभलपमेन्ट इन्भाइरोमेन्टको चेन्जेसको लागि के डेभलपमेन्ट गर्नुपर्छ त त्यसलाई चाहिँ मोनिटर गर्ने काम भनेको चाहिँ केले गर्छ त इन्भाइरोमेन्ट स्क्यानिङले। सो इन्भाइरोमेन्ट स्क्यानिङले के गर्छ त इन्फर्मेसन एक्वायर गर्छ र के चेन्जेसहरू गर्नुपर्ने छ त त्यसलाई मोनिटर गर्न काम गर्छ फर डेभलपमेन्ट अफ इन्भाइरोमेन्ट। र फलोइङ इन्फर्मेसन इज ग्यादर, अब इन्भाइरोमेन्ट स्क्यानिङ त गर्ने तर के इन्फर्मेसन ग्यादर गर्छ त इन्भाइरोमेन्ट स्क्यानिङ गरेपछि त त्यो हेरौँ। फर्स्टमा त हुन्छ ट्रेन इन द एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेस, एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेसमा के ट्रेन्डहरू चलिरहेको छ। यो एक्सटर्नल इन्भाइरोमेन्ट फोर्स भनेर हाम्रो इन्भाइरोमेन्टल अफमा भन्ने छुट्टै एउटा च्याप्टर छ, त्यसमा हामी डिस्कसन गर्नेवाला छौँ। जेनरली चाहिँ इन्भाइरोमेन्ट फोर्सेस भनेको चाहिँ दुई प्रकारको हुन्छ, एउटा इन्टर्नल एउटा एक्सटर्नल। र इन्टर्नल भनेको चाहिँ तपाईँको विदिन द अर्गनाइजेसन कुनै फ्याक्टर्सले चेन्ज हुन्छ त्यसलाई हामी इन्टर्नल इन्भाइरोमेन्ट भन्छौँ नि, एक्सटर्नल भनेको चाहिँ आउटसाइड अर्गनाइजेसन कुनै फ्याक्टर्सहरू चेन्ज हुन्छ भने त्यसलाई हामी एक्सटर्नल इन्भाइरोमेन्ट भन्छौँ, अहिलेलाई यति नै बुझौँ। र यसले के गर्छ त इन्भाइरोमेन्ट स्क्यानिङले जति पनि बाहिरको एक्सटर्नल फ्याक्टरहरू छ इन्भाइरोमेन्टको त्यसको चाहिँ ट्रेन्ड कस्तो छ त त्यसलाई बुझ्न चाहिँ हेल्प गर्छ। द इम्प्याक्ट अफ इन्भाइरोमेन्ट ट्रेन्ड अन द अर्गनाइजेसन आर एनालाइज, कुनै पनि
इम्प्याक्ट कस्तो भइरहेको छ त अर्गनाइजेसनको, त्यसमा चाहिँ एनालाइज गर्नलाई हेल्प गर्छ यो इन्भाइरोमेन्ट स्क्यानिङले। त्यस गरी जेनरली 5 इयर टाइम होराइजन इज टेकन फर द ट्रेन्ड एनालाइसिस। अब यो ट्रेन्ड एनालाइसिस गर्नलाई चाहिँ जेनरली के गर्छ त 5 वर्षको चाहिँ एउटा अन्तराल लिन्छ, त्यसले चाहिँ के गर्छ त ट्रेन्ड एनालाइसिस इभ्यालुएट गर्नमा हेल्प गर्छ। सो 5 वर्षको डाटा कलेक्सन गरेर चाहिँ एकैचोटि ट्रेन्ड एनालाइसिस गर्ने हो, र नेक्स्ट फेरि 5 इयर्सको डाटा कलेक्ट गरेर चाहिँ त्यस्तो 5 इयर्सको होराइजनमा चाहिँ ट्रेन्ड एनालाइसिस गर्ने गर्छ। सच इन्भाइरोमेन्ट फोर्सेस क्यान बी इमर्जिङ अर अन्डरवे, त्यस्तो इन्भाइरोमेन्ट फोर्स चाहिँ इमर्जिङ अथवा अन्डरवे हुनसक्छ। र इन्भाइरोमेन्टल फोर्सेसहरूलाई जेनरली के भनेर भन्छौँ त पिस्ट, यो सर्ट फर्म हो टु याद गर्नको लागि इन्भाइरोमेन्टल फोर्सेसको लागि। फर्स्टमा चाहिँ पी भनेको चाहिँ पोलिटिकल हुनसक्छ अथवा लिगल इन्भाइरोमेन्ट हुन्छ। त्यो पोलिटिकल र लिगल इन्भाइरोमेन्टमा चाहिँ के पर्छ त फर्स्टमा चाहिँ पोलिटिकल र लिगल। पोलिटिकल र लिगल भनेको चाहिँ अब यसमा पनि डिफ्रेन्ट सब सिस्टमहरू छ, त्यो भनेको चाहिँ गभर्मेन्ट पोलिसिजहरू, लज, रेगुलेसनहरू चाहिँ सबै यसमै पर्ने गर्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो इकोनोमिक, इकोनोमिकमा के पर्छ त एउटा कम्पिटिसन कस्तो छ, इन्फ्लेसन भइरहेछ कि छैन मार्केटमा, त्यसै गरी इकोनोमिक पोलिसिजहरू के छ जुन चाहिँ कन्ट्रीको छ त्यसको रिगार्डिङ चाहिँ यसले डिस्कसन गर्छ। त्यसै गरी सोसियल कल्चर भनेको चाहिँ चेन्ज इन सोसियल एन्ड कल्चर भ्यालुहरू इभ्यालुएट गर्ने काम गर्छ। त्यसै गरी टेक्नोलोजिकलमा के पर्छ त लेभल अफ टेक्नोलोजी कस्तो छ त, अहिले प्रिमेटिभ छ कि एडभान्स टेक्नोलोजी युज गरिरहेछ कि मिडियम पेस अफ टेक्नोलोजी युज गरिरहेछ, त्यसको बारेमा इन्भाइरोमेन्ट स्क्यानिङ गर्छ। र पेस अफ टेक्नोलोजी चेन्ज मैले भनि नै हालेँ, कस्तो पेसमा चाहिँ टेक्नोलोजी युज गरेर चाहिँ काम भइरहेको छ त्यो पनि इन्भाइरोमेन्ट स्क्यानिङ अन्तर्गतै पर्छ। सो अर्को छ हाम्रो फ्युचर अपर्च्युनिटी एन्ड थ्रेट। अब फ्युचरमा के अपर्च्युनिटिज आउनसक्छ र के थ्रेटहरू आउनसक्छ त्यसको पनि इन्भाइरोमेन्ट स्क्यानिङले नै गर्छ। दे आर इन द एक्सटर्नल इन्भाइरोमेन्ट। अब इन्टर्नल इन्भाइरोमेन्टमा के थ्रेट र अपर्च्युनिटी आउँछ भन्ने हुँदैन, त्यसमा चाहिँ स्ट्रेन्थ हाम्रो र विकनेस के हो त्यो एनालाइसिस गर्छ इन्टर्नल फोर्सेसले। भने एक्सटर्नल फोर्समा चाहिँ के अपर्च्युनिटी र थ्रेटहरू आउनसक्छ त्यसको चाहिँ इन्भाइरोमेन्ट स्क्यानिङ हुन्छ। सो दे आर इन एक्सटर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट मात्रै के हुन्छ अपर्च्युनिटी र थ्रेट हुन्छ। कि अपर्च्युनिटिज आर थ्रेट आर आइडेन्टिफाइड, कि अपर्च्युनिटी चाहिँ के हुन्छ त र थ्रेट अरू आइडेन्टिफाइड गरिन्छ। त्यसरी दे आर अनकन्ट्रोलेबल बाई द अर्गनाइजेसन, कुनै पनि अपर्च्युनिटी र थ्रेट एक्सटर्नल इन्भाइरोमेन्टमा एक्जिस्ट गर्छ भने त्यो चाहिँ अनकन्ट्रोलेबल हुन्छ, जुन चाहिँ अर्गनाइजेसनको हातमा हुँदैन कन्ट्रोल गर्नको लागि। सो फ्युचर अपर्च्युनिटी एन्ड थ्रेट भने पनि एउटा एनअदर फिचर्स हो जुन चाहिँ इन्भाइरोमेन्ट स्क्यानिङले डिल गर्छ। त्यसरी स्ट्रेन्थ एन्ड विकनेस मैले भनिहालेँ, स्ट्रेन्थ एन्ड विकनेस भनेको इन्टर्नल अर्गनाइजेसनमा हुन्छ र इन्टर्नल अर्गनाइजेसनको विकनेस र स्ट्रेन्थ चाहिँ यसले एनालाइसिस गर्नमा हेल्प गर्छ र दे आर कन्ट्रोलेबल बाई द अर्गनाइजेसन, अर्गनाइजेसनको हातमा कन्ट्रोलेबल हुन्छ। त्यस गरी स्वाट एनालाइसिस भनेको चाहिँ स्ट्रेन्थ विकनेस अपर्च्युनिटी एन्ड थ्रेट एनालाइसिस इज कन्डक्टेड टु स्क्यान एन्ड रेस्पोन्ड द डाटा। यो 4 वटा एनालाइसिस गरेर के गर्न सकिन्छ त हामीले कुनै पनि डाटा जुन कलेक्ट गरेको छ त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने, स्क्यान गर्ने काम चाहिँ गर्न सक्छ। सो इन्भाइरोमेन्ट स्क्यानिङले जेनरली चाहिँ यो 4 वटा कुरालाई चाहिँ डिल गर्छ। त्यसपछि हाम्रो अर्को सेकेन्ड प्रोसेसमा आउँ, फर्मेसन अफ ओभरअल गोल। अब हामीले इन्भाइरोमेन्ट स्क्यानिङ गर्यो, ट्रेन एनालाइसिस गर्यो, एक्सटर्नल फोर्सेस गर्यो, त्यस गरी फ्युचर अपर्च्युनिटिज र थ्रेट पत्ता लगायो, स्ट्रेन्थ अफ विकनेस के छ इन्टर्नल इन्भाइरोमेन्ट पत्ता लगायो, स्वाट एनालाइसिस गर्यो। अब के गर्नु पर्यो त गोल ओभरअल फर्मेसन गर्नु पर्यो। अब बेस अन द एनालाइसिस अफ इन्भाइरोमेन्ट ट्रेन्ड एन्ड अपर्च्युनिटी ओभर गोल अफ द अर्गनाइजेसन इज सेट। अब हाम्रो यो ट्रेन्ड एनालाइसिस अनुसार चाहिँ हामीले जे जे अपर्च्युनिटी र थ्रेट पत्ता लगाएको छौँ त्यो बेसिसमा चाहिँ के गर्न सक्छौँ त हामीले ओभरअल गोल चाहिँ अर्गनाइजेसनको सेट गर्न सक्छौँ। र टप लेभल म्यानेजरले चाहिँ यो गोल फर्मेसनमा के गर्छ त मिसन स्ट्राटेजी एन्ड ओभरअल गोल इन द की रिजल्ट एरिया चाहिँ डिटर्माइन गर्छ। इक्जाम्पल के हुनसक्छ त गोलमा एउटा 10% रिटर्न अन इन्भेस्टमेन्ट लिने अथवा 20% इन्क्रिज इन मार्केट सेयर, त्यस्तो खालको गोल चाहिँ हामीले अब फर्मेसन गर्न सक्छौँ आफ्टर इन्भाइरोमेन्ट स्क्यानिङ। ल लास्ट प्रोसेस छ हाम्रो फर्मेसन अफ स्पेसिफिक गोल। अब ओभरअल गोल त हामीले फर्मेसन गऱ्यौँ, 10% रिटर्न अन इन्भेस्टमेन्ट लिने, 20% इन्क्रिज इन मार्केट सेयर गर्ने भनेर भन्यौँ। अब हाम्रो स्पेसिफिक गोल के हो त फर्स्टमा के एचिभ गर्ने त यो 10% रिटर्न अन इन्भेस्टमेन्ट गर्ने कि 20% इन्क्रिज इन मार्केट सेयर। सो स्पेसिफिक गोल चाहिँ अब थर्ड प्रोसेस हो टु फर्म गर्ने। त्यसैले ओभरअल अर्गनाइजेसन गोल आर फर सर्ट टर्म। अब कुनै पनि अर्गनाइजेसनको जति पनि गोल फर्मुलेसन गरेको छ त्यो भनेको चाहिँ सर्ट टर्म पिरियडको लागि हुन्छ। दे आर डिभाइडेड इन्टु की रिजल्ट एरिया गोल फर डिपार्टमेन्ट। अब डिपार्टमेन्टको लागि चाहिँ पर्टिकुलर की गोलहरू चाहिँ सेट गरेर चाहिँ सेट गर्न सकिन्छ। त्यसै स्पेसिफिक पर्फर्मेन्स गोल फर सेक्सन एन्ड इन्डिभिजुअल। अब सेक्सन र इन्डिभिजुअलको लागि चाहिँ स्पेसिफिक गोल तोकेर नै उनीहरूलाई गोल दिने गर्छ। सो स्पेसिफिक गोल सर्भ एज द बेसिस टु एलोकेट रिसोर्सेस। स्पेसिफिक गोलले के गर्न हेल्प गर्छ त हामीसँग जति पनि एभाइलेबल रिसोर्सेसहरू छ त्यसलाई चाहिँ प्रपर एलोकेसन गर्नमा हेल्प गर्छ। सो दिज आर द 3 मेन प्रोसेस अफ गोल फर्मुलेसन।
होइन फर्स्टमा के भने इन्भाइरोमेन्ट स्क्यानिङ गर्ने, त्यसपछि हामीले फर्मेसन अफ ओभरअल गोल, त्यसपछि फर्मेसन अफ स्पेसिफिक गोल। त्यसरी अब गोल फर्मुलेसन त गर्ने, बट के फ्याक्टर्सले एफेक्ट गर्छ त गोल फर्मेसन गर्दाखेरि त? द इम्पोर्टेन्ट फ्याक्टर्स एफेक्टिङ गोल फर्मेसन इन अर्गनाइजेसन भनेको फिगर 1.6 हामीले यहाँ भनेको छौँ। सो गोल फर्मेसनलाई एफेक्ट गर्ने भनेको एउटा अर्गनाइजेसनको साइज कति छ त, आइदर इट इज अ स्मल अर्गनाइजेसन, बिगर अर्गनाइजेसन, कम्प्लेक्स अर्गनाइजेसन, कस्तो साइजको अर्गनाइजेसन छ त्यो त्यसले एउटा डिटर्माइन गर्छ। त्यसको नेचर अफ अर्गनाइजेसन कस्तो छ, लेभल अफ म्यानेजमेन्ट कतिवटा छ, टप लेभल, मिडल लेभल, हायर लेभल कि टप लेभल मात्रै छ, त्यस्तोले नै एउटा एफेक्ट गर्छ गोल फर्मेसनलाई चाहिँ। जस्तै अर्गनाइजेसनको कल्चर कस्तो छ, इन्भाइरोमेन्टल फोर्सेसहरू के छ, इन्टरनल मात्रै हो कि एक्सटर्नल दुवै छ, त्यसरी सिचुएसनहरू पनि वान अफ द फ्याक्टर द्याट इज एफेक्टिङ गोल फर्मुलेसन। सो साइज अफ अर्गनाइजेसन भनेको चाहिँ के हो, अब यसको डिफिन गरौँ त, बिगर साइजमा इज द गोल फर्मुलेसन प्रोसेस कम्प्लेक्स। अब जति ठुलो अर्गनाइजेसन भयो त्यति ठुलो अर्गनाइजेसनको चाहिँ गोल फर्मुलेसन बनाउनलाई चाहिँ के हुन्छ त, कम्प्लेक्स हुन्छ, साइज एफेक्ट द गोल फर्मुलेसन। सो हामी भन्न सक्छौँ कि अर्गनाइजेसनको साइजले चाहिँ केमा एफेक्ट गर्छ त, गोल फर्मुलेसनको लागि हेल्प गर्छ। सानो अर्गनाइजेसन छ भने चाहिँ गोल फर्मुलेसन गर्नलाई इजी भयो, बट द बिगर अर्गनाइजेसन देयर इज अ कम्प्लेक्स टु फर्म गोल फर्मुलेसन, सो साइज एफेक्ट द गोल फर्मुलेसन भनेर भन्न सक्यो। त्यसको नेचर अफ अर्गनाइजेसन कस्तो छ त, गोल फर्मुलेसन प्रोसेस भेराइज इन द बिजनेस, गभर्मेन्ट सर्भिस, रेगुलेटरी, त्यसै गरी भोलिन्टरी अर्गनाइजेसन। अब यो हामीले डे वान क्लासमा पढेको छौँ डिफ्रेन्ट टाइप्स अफ बिजनेस अर्गनाइजेसन भनेर, डिफ्रेन्ट टाइप्स अफ अर्गनाइजेसन सरी त्यो भनेर पढेको थियो। अब त्यो अर्गनाइजेसनको नि गोल डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब हामीले बिजनेस अर्गनाइजेसनको गोल के परेको थियो त, प्रफिट मेकिङ परेको थियो, गभर्मेन्टको के परेको थियो त, पब्लिक सर्भिस प्रोभाइड गर्ने भनेको परेको थियो, सर्भिस भनेको के रहेको थियो, मेम्बरको युटिलिटीको लागि हामीले काम गर्छ भनेर भनेको थियो, सोसल एन्ड भोलिन्टरीले नि पब्लिक वेलफेयरको लागि काम गर्छ भनेको छु। सो अर्गनाइजेसनले पनि गोल फर्मुलेसनलाई चाहिँ डिफ्रेन्ट पार्न सक्छ। सो कुनै अर्गनाइजेसनको गोल चाहिँ प्रफिट मेकिङ हुनसक्छ भने कुनै अर्गनाइजेसनको गोल के हुनसक्छ त, नन प्रफिट मेकिङ सर्भिस प्रोभाइड गर्ने खालको हुनसक्छ। सो नेचर अफ अर्गनाइजेसन इज अनदर फ्याक्टर द्याट इज एफेक्टिङ द गोल फर्मुलेसन। द नेचर अफ अर्गनाइजेसन एफेक्ट गोल फर्मुलेसन भन्दा भयो, बिकज डिफ्रेन्ट अर्गनाइजेसन हेभ डिफ्रेन्ट गोल। त्यसपछि अर्को हाम्रो आयो लेभल अफ म्यानेजमेन्ट। अब अर्गनाइजेसन गोल आर सेट बाई द म्यानेजर, हामीलाई थाहा नै छ कुनै पनि अर्गनाइजेसन गोल भनेको त्यो चाहिँ म्यानेजरले नै सेट गर्छ। डिफ्रेन्ट लेभल अफ म्यानेजर सेट डिफ्रेन्ट काइन्ड अफ गोल। अब डिफ्रेन्ट लेभलको म्यानेजरले चाहिँ डिफ्रेन्ट टाइप अफ गोल सेट गर्छ, लाइक टप लेभल म्यानेजमेन्टले स्ट्राटेजिक गोल फर्म गर्छ, त्यसै गरी मिडल लेभल म्यानेजमेन्टले ट्याक्टिकल, र तपाईँको लो लेभल म्यानेजमेन्टले के गर्छ त, अपरेसनल गोल फर्म गर्छ। सो डिफ्रेन्ट लेभलको म्यानेजमेन्टले चाहिँ के गर्छ त, डिफ्रेन्ट टाइप्स अफ गोल फर्म गर्छ। सो टप लेभल म्यानेजमेन्टमा चाहिँ को पर्छ त, अब बोर्ड अफ डाइरेक्टर, जेनरल म्यानेजर भनेको चाहिँ दुईवटा व्यक्ति हो जो चाहिँ टप लेभल म्यानेजमेन्टमा पर्छ। दे आर इन्भल्भ इन डिटरमाइनिङ मिसन, स्ट्राटेजी एन्ड ओभरअल गोल इन की रिजल्टेड अफ द अर्गनाइजेसन। तिनीहरू चाहिँ केमा इन्भल्भ हुन्छ त, अर्गनाइजेसनको मिसन के हो, स्ट्राटेजी के हो, र ओभरअल गोल के हो त अर्गनाइजेसनको, की एरिया डिसाइड गर्ने पनि काम त्यही टप लेभल म्यानेजरले गर्छ। त्यसै गरी लेभल मिडल लेभल म्यानेजरले के हुन्छ त, अब डिपार्टमेन्टको हेड, अब फाइनेन्स डिपार्टमेन्ट हुनसक्छ, एकाउन्ट डिपार्टमेन्ट हुनसक्छ, डिफ्रेन्ट डिपार्टमेन्ट हुनसक्छ, तर त्यो डिपार्टमेन्टको हेडलाई नै हामी के भन्छ त, मिडल लेभल म्यानेजर। र तिनीहरू केमा इन्भल्भ हुन्छ त, डिपार्टमेन्टको गोल के हो त त्यो सेट गर्ने काममा चाहिँ इन्भल्भ हुन्छ। सो लेभल अफ म्यानेजमेन्ट भनेको चाहिँ एनदर फ्याक्टर द्याट अफेक्ट द गोल फर्मुलेसन। अब टप लेभल म्यानेजरको डिफ्रेन्ट गोल हुन्छ, मिडल लेभल म्यानेजरको चाहिँ डिफ्रेन्ट गोल हुन्छ। अर्को फ्याक्टर छ अर्गनाइजेसनको कल्चर। अब इट इज अ सिस्टम सेयर मिनिङ बाई द मेम्बर बाई द अर्गनाइजेसन। अब अर्गनाइजेसनमा कस्तो खालको चाहिँ सिस्टम छ त, त्यो मेम्बरहरूले सेयर गरिरहेको त्यो सिस्टमलाई नै हामी के भन्छौँ त, अर्गनाइजेसनको कल्चर भन्छौँ। इट इज कमन प्रिसेप्सन अफ भ्यालु बिलिभ एन्ड द नर्म्स द्याट गाइड बिहेभियर। अब कल्चरलाई हामी इन सर्ट बुझ्ने हो नि, यो भनेको के हो त, कुनै पनि व्यक्तिको चाहिँ कमन पर्सेप्सन के छ, भ्यालु के छ, बिलिभ के छ, नर्म्स के छ, त्यसलाई गाइड गर्ने, बिहेभियरलाई गाइड गर्ने काम भनेको कल्चरले गर्छ। त्यसरी अर्गनाइजेसन कल्चर इज इन्डिकेटेड बाई अटोनोमी, म्युचुअलिटी, अर इन्ट्रेस्ट, अर क्लाइमेट अफ ट्रस्ट, फिलिङ अफ विलिङनेस, टिम वर्क, ओपन कम्युनिकेसन, कोलाबोरेसन, त्यसरी पर्फर्मेन्स बेस्ड रिवार्ड सिस्टम, रिस्क टेकिङ एन्ड ह्युमन फोर्सेस। अर्गनाइजेसनको कल्चरलाई चाहिँ के इन्डिकेट गर्छ त, एउटा अटोनोमी हुनसक्छ, त्यसै गरी म्युचुअलिटी, इन्ट्रेस्ट, त्यसै गरी क्लाइमेट अफ ट्रस्ट हुनसक्छ, फिलिङ अफ बिलोङनेस, एकअर्कासँग मिल्ने भावना हुनसक्छ, त्यसरी टिम वर्क हुनसक्छ, ओपन कम्युनिकेसन गर्ने खालको कल्चर हुनसक्छ, त्यसरी कोलाबोरेसन गरेर चाहिँ काम गर्ने खालको कल्चर हुनसक्छ, त्यसरी पर्फर्मेन्स बेस्डको आधारमा चाहिँ रिवार्ड दिने खालको कल्चर हुनसक्छ अर्गनाइजेसनको, अथवा रिस्क टेकिङ अथवा वुमेन फोकस गर्ने खालको चाहिँ अर्गनाइजेसन कल्चर चाहिँ अर्गनाइजेसनमा हुनसक्छ। सो गोल फर्मुलेसन इज एफेक्टेड बाई द अर्गनाइजेसन कल्चर। अब अर्गनाइजेसनमा
कस्तो खालको कल्चर छ त त्यसले नै केही गर्छ त गोल फर्मुलेसनमा चाहिँ आफै गर्छ। त्यसपछि अर्को फ्याक्टर छ इन्भाइरोमेन्टल फोर्सेस। हामीले इन्भाइरोमेन्ट फोर्सेस भनेको पिस भनेर पनि पढेकै थियौँ। एक्सटर्नल इन्भाइरोमेन्ट फोर्स भनेको पिस हुन्छ। पिसमा के भन्छ पोलिटिकल इकोनोमिकल सोसियल कल्चर र टेक्नोलोजिकल। पोलिटिकलमा के पर्न सक्छ त गभर्मेन्ट पोलिसी रेगुलेसन लज। इकोनोमिकमा के पर्छ त मार्केट बेस एन्ड इकोनोमिक पोलिसी कस्तो छ। यसरी सोसियल कल्चरमा चाहिँ के पर्यो पपुलेसन फोर्सेस सोसियल कल्चर भ्यालुजहरू पर्यो। टेक्नोलोजीमा लेभल अफ टेक्नोलोजी र प्रिस अफ टेक्नोलोजी कस्तो छ। सो दिज आर द मेजर फाइभ थिङ्स द्याट इज गोइङ टु बी एफेक्ट इन गोल फर्मुलेसन अफ एन अर्गनाइजेसन। सो यो पाँचवटा चाहिँ मजाले एक्सप्लेनेसन गर्नु होला। र गोल फर्मुलेसन भन्ने बित्तिकै फ्याक्टर्स एफेक्टिङ गोल फर्मुलेसन भन्ने बित्तिकै द इम्पोर्टेन्ट फ्याक्टर्स एफेक्टिङ गोल फर्मुलेसन भनेर एउटा डायग्राम बनाएर चाहिँ यो पाँचवटा मजाले एक्सप्लेन गर्नु होला इक्जामिनेसनमा सोध्यो भने है। सो हाम्रो यो सेकेन्ड टपिक नि टक्यो सक्यो न। अब हाम्रो छ अर्को भनेको एप्रोच के हुन्छ त गोल फर्मुलेसन गर्दाखेरि चाहिँ। अब एउटा भनेको टप टु डाउन एप्रोच हुन्छ। यो भनेको चाहिँ म्यानेजमेन्टले डिराइभ गर्ने खालको गोल हुन्छ। भनेको टप म्यानेजमेन्टले चाहिँ डिटर्माइन गर्छ गोल र त्यो गोल चाहिँ के गर्छ त उसले सब अर्डिनेटलाई चाहिँ आफ्नो जुन तलको स्टाफहरूलाई छ त्यसलाई चाहिँ के गर्छ त सेयर गर्छ र उसलाई चाहिँ काम गर्नलाई लाउँछ। सो एजम्सन इज द्याट ओभरअल कर्पोरेट गोल सुड बी डाइरेक्टेड द गोल फर्मुलेसन प्रोसेस एट द मिडल एन्ड लोअर लेभल। जति पनि गोल कर्पोरेट लेभल द्याट मिन्स द टप लेभल म्यानेजमेन्ट हेज डिसाइडेड द्याट विल बी फरवर्डेड टु द मिडल एन्ड लोअर लेभल अर्गनाइजेसन। सो यदि टप लेभलले चाहिँ गोल सेट गर्छ र त्यो गोल चाहिँ मिडल लेभल अथवा लोअर लेभललाई चाहिँ फरवर्डेड गरेर डाइरेक्ट गर्छ कि यो गोल एचिभ गर भन्यो भने त्यस्तो खालको गोललाई चाहिँ के भन्छौँ हामी टप टु डाउन एप्रोच खालको गोल फर्मुलेसन भन्छौँ। यसरी बटम अफ एप्रोच भनेको चाहिँ यो भनेको सब अर्डिनेटली डिराइभ गर्ने हो। इट मिन्स द्याट मिडल र लोअर लेभल म्यानेजमेन्टले चाहिँ गोल सेट गर्छ र त्यो गोल सेट गरेको चाहिँ के गर्छ त अब पार्टिसिपेसन मोटिभेसन एन्ड कमिटमेन्ट फ्रम सब अर्डिनेट इज इन्सर फर गोल फर्मुलेसन। सो यसमा चाहिँ के हुन्छ त मिडल र लोअर लेभल म्यानेजमेन्ट चाहिँ इन्भल्भ भएर चाहिँ गोल फर्मुलेसन गर्छ र यदि केही द एजम्सन इज द्याट टप म्यानेजमेन्ट निड फर्मुले इन्फर्मेसन फ्रम सब अर्डिनेट फर ओभरअल गोल फर्मुलेसन। यसमा चाहिँ के हुन्छ त टप लेभल म्यानेजमेन्टले चाहिँ मिडल र लोअर लेभल म्यानेजमेन्टसँग चाहिँ के इन्फर्मेसन दिएको छ त्यो चाहिँ गोल फर्मुलेसनको लागि चाहिँ लिन खोज्छ। सो यदि टप लेभल म्यानेजमेन्टले चाहिँ मिडल लेभल अथवा लोअर लेभल म्यानेजमेन्टलाई चाहिँ डाइरेक्ट गरेर चाहिँ गोल दिन्छन् त्यसलाई हामी टप टु टाउन एप्रोच भन्यौँ। अथवा मिडल लेभल म्यानेजमेन्ट लोअर लेभल म्यानेजमेन्टले चाहिँ गोल फर्मुलेसनमा चाहिँ टप लेभल म्यानेजमेन्टको लागि चाहिँ हेल्प गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ बटम अफ एप्रोच भन्छौँ। त्यसै गरी अर्को छ म्यानेजमेन्ट बाय अब्जेक्टिभ भनेर एमबिओ एप्रोच भनेर छ। यो चाहिँ तपाईँले छुट्टै पनि क्वेसन धेरै सोधिरहेको हुन्छ एमबिओ एप्रोचको रिगार्डिङ। सो यो भनेको चाहिँ के हो त इट इज डाइरेक्ट बाई बोथ म्यानेजमेन्ट एन्ड सब यदि सब अर्डिनेट र म्यानेजमेन्ट दुवै मिलेर चाहिँ कुनै गोल फर्मुलेसनमा लाग्छ भने त्यस्तोलाई चाहिँ के भन्छौँ त हामी म्यानेजमेन्ट बाई अब्जेक्टिभ एप्रोच। सो यसलाई अब एक्सप्लेन गरौँ। एमबिओ इज युज एज एन एप्रोच टु गोल फर्मुलेसन। एमबिओ चाहिँ के को लागि युज हुन्छ त यो भनेको एउटा एप्रोच हो फर गोल फर्मुलेसन। सुपरभियर सुपरियर एन्ड सब अर्डिनेट जोइन्टली सेट टाइम बाउन्डेड मेजरेबल गोल। यसमा चाहिँ के हुन्छ त सब अर्डिनेट सुपरियर दुवै चाहिँ मिलेर चाहिँ के गर्छ त एउटा जोइन्टली टाइम बाउन्डेड गोल मेजरेबल गोल चाहिँ सेट गर्छ। द रिस्पोन्सिबिलिटी फर इच इन्डिभिजुअल इन टर्म्स अफ एक्सपेक्टेड रिजल्ट आर डिफाइन्ड। र सुपेरियरको रोल के हो सब अर्डिनेटको के रोल के हो रेस्पोन्सिबिलिटी के हो इच इन्डिभिजुअलको चाहिँ रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ यसमा डिफाइन गरेको हुन्छ। एक्सन प्लान आर डेभलप के एक्सन गर्ने त भनेर त्यो एक्सन प्लान पनि मजाले डिफाइन गरेको हुन्छ। त्यसै गरी सब अर्डिनेट पर्फर्मेन्स इज पिरियडिकली इभ्यालुएट। जति पनि सब अर्डिनेटको पर्फर्मेन्स छ त्यसलाई पिरियडिकली इभ्यालुएट गर्ने काम पनि गर्छ इन टर्म्स अफ गोल एचिभमेन्ट कतिको गोल एचिभमेन्ट गरेको छ। त्यसै गरी फिडब्याक एबाउट द पर्फर्मेन्स इज प्रोभाइडेड टु सब अर्डिनेट। अब आफ्टर पर्फर्मेन्स पछि चाहिँ फिडब्याक पनि प्रोभाइड गरिन्छ सब अर्डिनेटलाई र रिवार्ड आर एलोकेटेड अन द बेसिस अफ पर्फर्मेन्स। कस्तो पर्फर्मेन्स गरेको छ त त्यो अनुसार उनीहरूलाई रिवार्ड पनि दिन्छ। सो एमबिओ एप्रोच भनेको चाहिँ यदि म्यानेजमेन्ट र सब अर्डिनेट दुवै मिलेर चाहिँ गोल फर्मुलेसनतिर लाग्छ मेजरेबल गोल सेट गर्छ जोइन्टली गोल सेट गर्छ भने र इच इन्डिभिजुअलको रोल एन्ड रेस्पोन्सिबिलिटी डिफाइन गरेर चाहिँ काममा लाग्छन् एक्सन प्लान डेभलप गर्छन् भने त्यस्तो खालको हामीले गोललाई के भन्छौँ त म्यानेजमेन्ट बाई अब्जेक्टिभ गोल एप्रोच भन्छौँ। अब यो म्यानेजमेन्ट बाई छुट्टै सोध्ने गरेको हुन्छ र यसमा पनि स्टेप छ। अब म्यानेजमेन्ट
बाई अब्जेक्टिभ एप्रोचको पनि एउटा स्टेप छ गोल फर्मुलेसनको लागि। यो भनेको चाहिँ फर्स्टमा के हुन्छ त कोलाबोरेसन, गोल सेटिङ गर्ने, त्यसपछि एक्सन प्लान डेभलप गर्ने, त्यसपछि पिरियडिक रिभ्यू गर्ने पर्फर्मेन्सको, र लास्टमा गएर के गर्ने त त्यो पर्फर्मेन्स एप्रोजल गर्ने, कस्तो खालको त पर्फर्मेन्स दियो त। फर्स्टमा के छ त कोलाबोरेसन गोल सेटिङ, बोथ म्यानेजर र इम्प्लोइ मिलेर के गर्छ त एउटा टास्क सेट गर्छ, आइडेन्टिफाई गर्छ के टास्क सेट गर्ने भनेर, सो गोल आर सेट फर इच की टास्क होइन। त्यसपछि एक्सन प्लान डेभलपमेन्ट गर्छ, एक्सन प्लान डेभलपमेन्ट के हुन्छ त के एचिभ गर्ने के एचिभ नगर्ने भनेर त्यो एक्सन प्लान डिफाइन गरिन्छ, र स्पेसिफिक एक्टिभिटिज टेकन गर्छ, त्यसपछि पर्फर्मेन्स रिभ्यू। अब स्पेसिफिक एक्टिभिटिज हामीले तोकिसकेपछि चाहिँ के गर्छ त पर्फर्मेन्स अफ इच इम्प्लोइ हेरिन्छ कि उसले कसरी पिरियडिकल्ली चाहिँ काम गरिरहेको छ, त्यसको रिभ्यू गरिन्छ, र लास्टमा गएर के हुन्छ त पर्फर्मेन्स एभरेजल। अब उसले एचिभ गरेको पर्फर्मेन्स अनुसार चाहिँ त्यसलाई फिडब्याक दिइन्छ, फिडब्याक इज प्रोभाइडेड टु इम्प्लोइ, र रिवार्ड इज लिङ्क टु गोल एचिभमेन्ट। यदि उसले गोल एचिभमेन्ट गर्यो भने उसलाई रिवार्ड पनि दिइन्छ। सो दिज इज अ मेजर फोर स्टेप्स द्याट इज इन्भल्भ इन म्यानेजमेन्ट बाई अब्जेक्टिभ एप्रोचमा। सो छुट्टै सोध्न सक्छ एमबिओ एप्रोच र अथवा वाट आर द एप्रोच अफ गोल फर्मुलेसन भन्यो भने दिज आर द थ्री मेजर एप्रोच द्याट इज इन्भल्भ इन गोल फर्मुलेसन। अब एडभान्टेज अफ एमबिओ एप्रोच पनि सोध्न सक्छ। एमबिओ भनेको चाहिँ मिक्स एप्रोच भयो, जहाँ चाहिँ सबअर्डिनेट र सुपरभिजन दुवै चाहिँ एकअर्कासँग कोलाबोरेट भएर चाहिँ स्पेसिफिक गोल सेटिङ गर्छ। इट वर्क फ्रम बटम अफ एज वेल एज फ्रम टप डाउन। अब यो चाहिँ तलबाट पनि गोल सेटिङ हुनसक्छ, माथिबाट पनि टप गोल सेटिङ हुनसक्छ। सो यो एउटा एडभान्टेज भयो। इट्स सिक्योर कमिटमेन्ट टु गोल फर स्पेसिफिक टाइम पिरियड। अब यसले चाहिँ के सिक्योर गर्छ त टप लेभल म्यानेजमेन्ट र बटम दुवै इन्भल्भ हुन्छ। सो दुवै इन्भल्भ भयो भने चाहिँ के भयो स्पेसिफिक टाइम पिरियडको एउटा कमिटमेन्ट दिन्छ। सो पर्फर्मेन्स एप्रेजल इज फोकस अन रिजल्ट। लास्टमा के हुन्छ यो एमबिओ एप्रोचमा पर्फर्मेन्स बेसिसमा चाहिँ एप्रेजल गरिन्छ र पिरियडिकली रिभ्यू गरिन्छ। रिवार्ड आर लिङ्क टु गोल एचिभमेन्ट, रिवार्ड पनि लिङ्क गरिन्छ गोल एचिभमेन्टको लागि। र फिडब्याक फेसिलिटी सेल्फ कन्ट्रोल पर्फर्मेन्स बाई सबअर्डिनेट, कुनै अब गल्ती भइरहेको छ भने त्यो कन्डिसनमा चाहिँ फिडब्याक फेसिलिटी पनि दिने काम गर्छ जो सबअर्डिनेट चाहिँ हरू जुन चाहिँ इन्भल्भ भएको छैन। सो दिज आर द मेजर फाइभ एडभान्टेज अफ एमबिओ एप्रोच टु गोल फर्मुलेसन। अब इन प्र्याक्टिसमा चाहिँ के छ त, अब यो हामीले तिनवटा एप्रोच त पऱ्यो, प्र्याक्टिसमा के छ त टप डाउन एप्रोच अफ गोल फर्मुलेसन इज मोस्टली भ्यू युज मोस्टली वाइडली युज हुन्छ। टप डाउन एप्रोच भनेको चाहिँ तपाईँको मैले के भनेको थिएँ टप लेभल म्यानेजमेन्टले चाहिँ गोल सेट गर्छ, र त्यो गोल चाहिँ के गर्छ त मिडल लेभल म्यानेजमेन्ट र लो लेभल म्यानेजमेन्टले चाहिँ डाइरेक्ट गरेर चाहिँ फलो गर्न आउँछ। सो प्र्याक्टिसमा पनि टप डाउन एप्रोच नै फलो भइरहेको हुन्छ, बटम अफ एप्रोच रिमेन अन्डर युटिलाइज। बटम अफ एप्रोच भनेको चाहिँ युटिलाइजेसनमा चाहिँ त्यस्तो छैन, अन्डर युटिलाइजेसन। एमबिओ हेज बिन इमर्जिन एज युजफुल टु फर द सेटिङ द गोल्स। अब एमबिओ एप्रोच भनेको चाहिँ अब भर्खर भर्खरमा चाहिँ इमर्जिन भइरहेको छ। म्यानेजर सुल एटेम्प टु एचिभ अ ब्लेन्ड अफ टप डाउन एप्रोच एन्ड बटम एप्रोच फर सेटिङ गोल। म्यानेजरले चाहिँ अब अर्गनाइजेसनको निड अनुसार चाहिँ टप डाउन गर्ने कि बटम अप गर्ने त्यो चाहिँ डिसाइड गर्न सक्छ। सो अर्को छ अब हाम्रो टपिक प्रब्लम अफ गोल फर्मुलेसन। गोल फर्मुलेसन त गर्ने तर गोल फर्मुलेसन गर्दाखेरि चाहिँ के प्रब्लमहरू आउँछ त त्यो प्रब्लमहरूको या हामी एउटा ब्रिफिङ गरेको छौँ। फर्स्टमा चाहिँ इनएप्रोप्रिएट गोल। अब गोल त फर्मुलेट गर्ने तर त्यो गोलै अब इनएप्रोप्रिएट छ, एचिभ गर्ने लायकको छैन भने त्यस्तो गोल सेट गर्नु भनेको एउटा प्रब्लम भयो। त्यसै गरी रिडुसेन्स अफ इस्टाब्लिस गोल, रेसिस्टेन्स टु चेन्ज, इम्प्रोपर रिपार्टिसन, इन्भाइरोमेन्टल डाइनामिजम र रिसोर्सको कन्स्ट्यान्ट भनेको चाहिँ दिज आर द मेजर थिङ्स द्याट इज गोइङ टु फेस अथवा प्रब्लम अफ गोल फर्मुलेसन। अब यसको ब्रिफिङ गर्नु है त इनएप्रोप्रिएट गोलले के भन्छ त इनएप्रोप्रिएट गोल आर अनएटेनेबल। अब कुनै पनि इनएप्रोप्रिएट गोल सेट गरेको छ भने द्याट इज अनएटेबल, त्यो हामीले एटेम्प गर्नै सक्दैनौँ। सो टु मच इम्फेसिस अन क्वालिटेटिभ अर क्वान्टिटेटिभ मेजरेबल मेक्स गोल इनएप्रोप्रिएट। हामीले धेरै क्वान्टिटेटिभ र क्वालिटेटिभ आस्पेक्टमा दियो भने चाहिँ इम्फेसिस भन्ने त्यो भयो भने चाहिँ इनएप्रोप्रिएट गोल फर्मुलेसनतिर जान्छ। मोरेबल अल गोल्स आर नट क्वालिटेबल क्वान्टिटेबल, जति पनि गोल हामीले फर्मुलेसन गर्छ सबै चाहिँ क्वान्टिटेबल हुँदैन। इनएप्रोप्रिएट गोल सल्भ एज प्रब्लम अफ गोल फर्मुलेसन। सो इनएप्रोप्रिएट गोल फर्मुलेसन भयो भने चाहिँ त्यसले के गर्छ अरे गोल फर्मुलेसनमा चाहिँ एउटा प्रब्लम ल्याउन सक्छ। कन्फ्लिक्टिङ गोल अल्सो आर इनएप्रोप्रिएट। अब यो इनएप्रोप्रिएट गोलको भनेको चाहिँ कन्फ्लिक्टिङ गोल भनेको एउटा इक्जाम्पल भयो। सो इनएप्रोप्रिएट गोल भनेको वान अफ द प्रब्लम ड्युरिङ द गोल फर्मुलेसन।
त्यसपछि हाम्रो रिडक्सन टु इस्टाब्लिस गोल, अब यसले के भन्छ त ल्याक अफ कन्फिडेन्स छ, अब फेलर अफ फियर अफ फेलर छ, एन्ड एभोइडेन्स अफ एकाउन्टेबिलिटी मेक्स म्यानेजर रिडक्स टु इस्टाब्लिस गोल, सो देस अफ अ प्रब्लम टु इफेक्टिभ गोल फर्मुलेसन। यदि कुनै म्यानेजरसँग चाहिँ कन्फिडेन्सको ल्याक छ अथवा उसलाई चाहिँ म फेल हुन्छु भन्ने खालको फेलर छ, डर लागिरहेछ, अथवा आफ्नो एकाउन्टेबिलिटी चाहिँ एभोइडेन्स गरिरहेको छ भने इन द्याट केस द इफेक्टिभ गोल फर्मुलेसन हुँदैन। सो इट इज एनदर प्रब्लम फर इफेक्टिभ गोल फर्मुलेसन। त्यसै गरी रेसिस्टेन्स टु चेन्जले के भन्छ त चेन्ज इज मेकिङ थिङ्स डिफरेन्ट। अब चेन्जले चाहिँ के गर्छ त डिफ्रेन्ट मेकिङ थिङ्स डिफ्रेन्ट गर्छ, पिपुल रेसिस्टेन्स, पिपुलले चाहिँ अब बेला बेलामा चेन्ज खोजि नै रहेको हुन्छ। द रिजन क्यान बी द फियर अफ अनोन, अब रिजन चाहिँ के हुन्छ त यो गऱ्यो भने चाहिँ अब राम्रो होला, अननोन हुन्छ नि त, फियर डर लागिरहेको हुन्छ पिपुललाई, सो पिपुलले चाहिँ जेनरली रेसिस्ट गरिरहेको हुन्छ यसलाई, यसरी होइन कि अर्को तरिकाले लगौँ भनेर। सो फियर पनि एउटा, रेसिस्टेन्स चेन्ज गर्ने पनि एउटा एनदर रिजन फर गोल फर्मुलेसनको प्रब्लम हो। त्यस गरी जब कम्युनिकेसन, जब सेक्युरिटी हुनसक्छ, पोल कम्युनिकेसन हुन्छ, ल्याक अफ पार्टिसिपेसन हुनसक्छ, भेस्टेड इन्ट्रेस्ट हुनसक्छ। सो दिज आर द फियर द्याट पिपुलले चाहिँ के गर्छ त रेसिस्ट चेन्ज चेन्ज आउनमा चाहिँ रेसिस्ट गरिरहेको हुन्छ। सो रेसिस्टेन्स चेन्ज सल्भ्स अ प्रब्लम टु गोल फर्मुलेसन। अब कुनै गोल फर्मुलेसन भइसकेको छ र त्यो गोल फर्मुलेसनलाई चाहिँ के गर त केही रेसिस्ट गरेर चेन्ज गर्नतिर लाग्यो भने इन द्याट सेन्स यसले चाहिँ गोल फर्मुलेसन प्रोसेसमा चाहिँ हेल्प हुन्छ। त्यसरी इम्प्लोइ रेसिस्ट चेन्ज इन अर्गनाइजेसन, इम्प्लोइले चाहिँ के गर्छ त अर्गनाइजेसनमा चाहिँ रेसिस्ट गरिरहेको हुन्छ चेन्जेसलाई, दिस मे बी ड्यु टु द ल्याक अफ कम्युनिकेसन एन्ड पार्टिसिपेसन। यो चाहिँ के को कारणले हुन्छ त अब कम्युनिकेसन राम्ररी नभएको हुनाले टप लेभल र मिडल लेभल अथवा लोअर लेभल म्यानेजमेन्टको बिच अथवा दुइटै मिडल र लोअर लेभल म्यानेजमेन्टले चाहिँ पार्टिसिपेसन नगराएको हुनाले चाहिँ त्यो दुइटा कन्डिसनले चाहिँ के गर्छ त यो होइन कि यो चेन्ज गरौँ भनेर चाहिँ एउटा कम्युनिकेसन इन्फर्मेसन नभएपछि चाहिँ के हुन्छ त मान्छेहरूले चाहिँ इम्प्लोयरहरूले चाहिँ के गर्छ त अर्गनाइजेसनमा चाहिँ चेन्जेसहरू ल्याउन खोजिरहेको हुन्छ, किनकि उनीहरूलाई पनि आफ्नो जबको सेक्युरिटीको रिगार्डिङ टेन्सन हुन्छ होइन। त्यसै गरी सो रेसिस्ट टु चेन्ज इज एनदर प्रब्लम फर गोल फर्मुलेसन। त्यसै गरी इम्प्रपर रिवार्ड सिस्टम, अब मान्छेले मरि मरि काम गरेर चाहिँ एचिभ गर्यो गोल, रिवार्ड एचिभ गर्यो, बट इम्प्रपर रिवार्ड दियो भने उसलाई जुन रिवार्ड एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनको रिवार्ड नपाएपछि चाहिँ इम्प्रपर रिवार्ड पाएपछि चाहिँ के हुन्छ त गोल फर्मुलेसनमा चाहिँ नेक्स्ट टाइम चाहिँ के हुन्छ त घाटा हुन्छ। सो इम्प्रपर रिवार्ड सिस्टम फर एचिभमेन्ट अफ द गोल सर्व एज अ प्रब्लम अफ गोल फर्मुलेसन। अब कुनै पनि व्यक्तिले जसले चाहिँ पहिलेदेखि राम्रो काम गरेर आएको छ गोल फर्मुलेसनमा चाहिँ मजाले हेल्प गरिरहेको छ, बट उसलाई चाहिँ लास्टमा पर्फर्मेन्स एप्रेजल गर्दाखेरि चाहिँ रिवार्ड चाहिँ इम्प्रपर दिइदियो जुन चाहिँ उसले एक्सपेक्ट गरिरहेको थियो, द्याट द रिवार्ड विल बी अ प्रपर फर हिम, बट इम्प्रपर रिवार्ड सिस्टम हामीले उसलाई दिदियो भने उसले चाहिँ के गर्न सक्छ त फर एचिभमेन्ट नेक्स्ट एनदर गोल फर्मुलेसन अरू गोल फर्मुलेसन गर्दाखेरि चाहिँ के गर्न सक्छ त उसले इम्प्रपर रिवार्ड सिस्टमको कारणले चाहिँ के गर्न सक्छ आफ्नो जुन विचार हुनसक्छ त्यो चाहिँ राम्ररी पेस गर्न सक्दैन र कुविचारहरू पनि दिन सक्छ। सो टप टु मच इम्फेसिस अन द सर्ट टर्म पर्फर्मेन्स एट द कस्ट अफ लङ टर्म पर्फर्मेन्स क्यान बी द प्रब्लम। सो हामीले सर्ट टर्म गोललाई चाहिँ धेरै नै इम्फेसिस दिएर चाहिँ लङ टर्म गोलको पर्फर्मेन्सलाई चाहिँ बिगार्नु खोज्यो भने यसले चाहिँ प्रब्लम ल्याउन सक्छ टु गोल फर्मुलेसन। सो क्यान बी द रिवार्ड फर पोर गोल फर्मुलेसन बिहेभियर, हामीले चाहिँ के गर्न सक्छ त हामीले चाहिँ पोर गोल फर्मुलेसन बिहेभियरलाई चाहिँ रिवार्ड गर्न सक्छौँ र गोल रिवार्ड लिङ्क मे बी मिसिङ। सो इम्प्रपर रिवार्ड सिस्टम यदि कुनै व्यक्तिलाई गरिरहेको छ भने इन द्याट कन्डिसन इट विल अल्सो क्रिएट एन्ड प्रब्लम फर द अर्गनाइजेसन इन गोल फर्मुलेसन। अर्को छ हाम्रो इन्भाइरोमेन्ट डाइनामिजम, ए भनेको चाहिँ के हो त ऱ्यापिडली चेन्जिङ इन्भाइरोमेन्ट हो, डाइनामिजम भनेको क्यान बी प्रब्लम टु गोल फर्मुलेसन। अब हामीले इन्भाइरोमेन्ट भनेको थाहा नै छ, मार्केटको इन्भाइरोमेन्ट भनेको डिफ्रेन्टली डे टु डे सेम सिमिलर हुँदैन, इट इज चेन्जिङ डे बाई डे। सो ऱ्यापिडली चेन्ज इन्भाइरोमेन्ट इज एनदर प्रब्लम फर गोल फर्मुलेसन, लाइक टेक्नोलोजीहरू चेन्ज हुन्छ, पोलिटिकल इन्भाइरोमेन्टहरू चेन्ज हुनसक्छ, सोसियल नर्म भ्यालुजहरू दिन बाई दिन चेन्ज हुनसक्छ, नयाँ लज रेगुलेसन आउनसक्छ होइन। सो इन्भाइरोमेन्ट डाइनामिजम रिक्वायर गोल हुन्छ, अब इन्भाइरोमेन्ट डाइनामिजमको कारणले नै गोल डिभिजनको बाटो सिर्जना हुन्छ। सो दिज आर द फाइभ मेजर प्रब्लम द्याट हेज बिन डिस्कस हियर फर गोल फर्मुलेसन। र यहाँ छवटा छ, रिसोर्स कन्स्ट्रेन्ट भनेको छ, अब अर्गनाइजेसनसँग चाहिँ लिमिटेड रिसोर्स हुन्छ, सो लिमिटेड रिसोर्समा चाहिँ गोल एचिभ गर्नतिर लागेको छ भने इन द्याट कन्डिसन अल्सो देयर इज अ प्रब्लम फर गोल फर्मुलेसन। सो फर गोल फर्मुलेसन चाहिँ रिसोर्सेस पनि अर्गनाइजेसनसँग चाहिँ अप्टिमम हुनुपर्छ फर एचिभमेन्ट अफ द गोल, बिना
यदि सोचाइ चाहिँ अब गोल एचिभ गर्नतिर लाग्यो भने के हुन्छ त, बिना हतियारकै युद्ध लड्न गएको जस्तो भएको भनेको चाहिँ त्यही भएर रिसोर्सेस कन्स्ट्रेन्ट पनि हुनु भएन। अब अर्को टपिक छ हाम्रो गोल सक्सेसन। गोल सक्सेसन भनेको चाहिँ के हो, अर्गनाइजेसन भनेको गोल ओरिएन्टेड हुन्छ, हामीले माथि बुझि नै हाल्यौँ होइन। अब चेन्ज इन गोल अकर्स ड्यु टु द गोल सक्सेसन। अब गोलको चाहिँ यदि हामीले चेन्जेस गर्यो भने चाहिँ जुन गोल चाहिँ हामीले एचिभ गर्नतिर लागेको थियौँ त्यसलाई चाहिँ चेन्जेस गर्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छ त गोल सक्सेसन। गोल सक्सेसन रिफर्स टु कन्सियस एटेम्प बाई द म्यानेजमेन्ट टु एटेम्प्ट अ न्यू गोल। यो भनेको चाहिँ जुन चाहिँ गोल पहिला सेट गरेको थियो गोललाई चाहिँ अब हटाएर चाहिँ नयाँ गोल हामीले सेट गर्छौँ भने त्यसलाई चाहिँ हामी गोल सक्सेसन भन्छौँ। सच चेन्ज इन गोल इज डन कन्सियसली एन्ड इन्टेन्सली टु एड द अर्गनाइजेसन टु चेन्ज इन इन्भाइरोमेन्ट। यस्तो खालको गोल सक्सेसन जेनरली के कारणले गर्छ त कन्सियसली अथवा इन्टेन्सनली गर्छ फर चेन्ज इन इन्भाइरोमेन्टको एडप्सन गर्नको लागि। सो सिम्पली बुझ्दाखेरि चाहिँ यदि नयाँ गोल पुरानो गोललाई चाहिँ पुरै हटाएर चाहिँ रिप्लेस गरेर नयाँ गोल सेट गर्छ भने इन्टेन्सली अर्गनाइजेसनले भने त्यसलाई चाहिँ हामी गोल सक्सेसन भन्छौँ। सो गोल सक्सेसन भनेको इन्टेन्सली चेन्ज इन द गोल, यो भनेको चाहिँ इन्टेन्सली चेन्ज गरेको गोललाई नै, होइन यो गोल अब ठिक छैन अर्को गोल ल्याउँ भने चाहिँ इन्टेन्सली नै चेन्ज गरेको भने त्यसलाई चाहिँ हामी गोल सक्सेसन भन्छौँ। त्यस गरी चेन्ज इन इन्भाइरोमेन्ट फोर्सेस नेसेसरी गोल सक्सेसन, अब इन्भाइरोमेन्ट फोर्सेसहरूले नै गर्दा गोल सक्सेसन हामीलाई ल्याउनलाई उयो गर्छ। लाइक लज एन्ड रेगुलेसन चेन्ज भयो, अब त्यो ल अन्तर्गत चाहिँ काम गर्न सकेन भने त्यो भनेको चाहिँ वान अफ द फ्याक्टर्स द्याट एफेक्टिङ फर गोल सक्सेसन। त्यसरी गोल्स आर रिभ्युड एन्ड मोडिफाइड पिरियडिकली फर इन्भाइरोमेन्टल एडप्सन। कुनै पनि गोल हामीले जुन सेट गरेको छ त्यो गोल भनेको चाहिँ म्यानेजरले के गर्छ त पिरियडिकली चाहिँ रिभ्युड गर्छ, यदि मोडिफाइड गर्नु छ भने मोडिफाइड गर्छ। किन त इन्भाइरोमेन्ट भनेको डाइनामिक छ, इन्भाइरोमेन्टको जुन फ्याक्टर्स छ एक्सटर्नल फ्याक्टर त्यो भनेको के हुन्छ त डे बाई डे चेन्ज हुन्छ। सो त्यसलाई चाहिँ एडप्ट गर्नको लागि त्यो इन्भाइरोमेन्टले चाहिँ हामीलाई केही असर नगरोस्, अर्गनाइजेसनलाई केही असर नगरोस् भने चाहिँ के गरिन्छ त म्यानेजरले कुनै पनि गोल सेट गरेकोलाई चाहिँ पिरियडिकली रिभ्यू गर्छ र त्यसलाई मोडिफाइड गर्नुपर्ने छ भने त्यसलाई मोडिफाई पनि गर्छ। अब रिजन के हो त गोल सक्सेसनको, अब दिज आर द थ्री रिजन फर गोल सक्सेसन। अब इन्भाइरोमेन्टको एडप्टेसनको कारणले हामीले गोल सक्सेसन गर्नुपर्छ भनेर यहाँ मैले भनि नै हालेँ। त्यसरी कुनै अनएचिभेबल गोल, अब जुन गोल हामीले सेट गरेको छ त्यो गोल चाहिँ हामीले एचिभ गर्ने सक्दैन भने त्यो अनएचिभेबल गोललाई के गर्नु पऱ्यो त साइड ल्याउनु पऱ्यो र एउटा एचिभेबल गोल ल्याउनु पऱ्यो। र लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अर्गनाइजेसन गोल एचिभ। अब जुन गोल हामीले एचिभ गरिसकेको छ त्यो गोल एचिभ गरिसक जुन सेट गरेको छ त्यसलाई एचिभ गऱ्यो भने त्यसलाई के गर्न सक्छ त अब हटाएर नयाँ गोल ल्याउनु पर्छ। सो दिज आर द थ्री मेजर रिजन द्याट इज रिजन फर द गोल सक्सेसन। अब यसलाई चाहिँ ब्रिफिङ हामीले गर्न सक्छौँ यहाँ। फर्स्टमा अर्गनाइजेसन, अब ओरिजिनल गोल एचिभ भयो भने हामीले भनि नै हाल्यो जुन गोल चाहिँ हामीले सेट गरेको थियो त्यो गोल चाहिँ अब हामीले एचिभ गर्यो र त्यसलाई चाहिँ अब कन्टिन्यू गर्नु छैन भने हामीले के गर्छौँ त नयाँ गोल अर्गनाइजेसनको अनुसार ल्याउँछौँ, किनकि अर्गनाइजेसनलाई चाहिँ बचाउनु छ नि त, अलाइभ राख्नु छ नि त। सो न्यू गोल सेट गोल सक्सेसन त्यो एउटा रिजन भयो। इन्भाइरोमेन्टल एडप्टेसन भनेको चाहिँ अब कुनै मोडिफाइड नयाँ गोल ल्याउनु पर्ने छ ऱ्यापिडली चेन्ज भएको कारणले, इकोनोमिक इन्भाइरोमेन्ट त्यसै गरी पोलिटिकल टेक्नोलोजिकल इन्भाइरोमेन्टले गर्दा भने त्यो भनेको नै एउटा रिजन फर गोल सक्सेसन। त्यसै गरी अनएचिभेबल गोल, कुनै पनि एक्जिस्टिङ गोल जुन चाहिँ हामीलाई अनरियलिस्टिक लाग्यो कि त्यो एचिभ गर्न सकिँदैन भने इन्भाइरोमेन्ट चेन्ज मे नट ह्यापन एज प्रेडिक्टेड इन सच सर्कमस्टान्सेस न्यू अर मोडिफाइड गोल आर एडप्टेड। यस्तो सर्कमस्टान्सेसमा चाहिँ के हुन्छ त नयाँ र मोडिफाइड गोल चाहिँ हामीले एचिभ गर्नतिर लाग्छौँ। सो मोडिफाइड इन अ गोल मे अल्सो निडेड इफ एक्चुअल पर्फर्मेन्स डेभिटेज सिग्निफाइङ फ्रम द टार्गेट। हामीले अब टार्गेट गरेको पर्फर्मेन्स भन्दा चाहिँ हाम्रो एक्चुअल पर्फर्मेन्स चाहिँ कम आयो इन द्याट सेन्स त्यो बेला चाहिँ के गर्नुपर्छ त हामीले त गोललाई मोडिफिकेसन गर्नुपर्छ। सो चेन्ज इन इन्भाइरोमेन्ट फोरेस फोर्स वारेन्ट्स गोल सक्सेसन। इन्भाइरोमेन्ट फोर्सेस चेन्जेस भयो भने त्यसले चाहिँ एउटा वारेन्ट दिन्छ कि गोल सक्सेसनतिर लाग्नुपर्नेछ। हाउएभर फ्रिक्वेन्ट चेन्जेसमा गोल क्यान कज कन्फ्युजन एन्ड डिसरप्सन इन अपरेसन। अब हामीले चाहिँ कन्टिन्युसली फ्रिक्वेन्टली चाहिँ गोल चाहिँ चेन्जेस गरिरह्यो भने चाहिँ यसले चाहिँ के गर्छ त जो पनि व्यक्ति जो गोल फर्मुलेसनमा इन्भल्भ भएको छ उसबिच चाहिँ के ल्याउन सक्छ त कन्फ्युजन ल्याउन सक्छ र हाम्रो अपरेसन जुन चाहिँ स्मुथली भइरहेको छ त्यसलाई चाहिँ के गर्न सक्छ डिस्टर्प्सन गर्न सक्छ। सो दिज आर द मेजर थ्री रिजन द्याट आर द रिजन फर द गोल सक्सेसन। सो गोल सक्सेसन भनेको चाहिँ पुरानो गोललाई चाहिँ नयाँ गोलमा नयाँ गोल सेट गर्ने हो भने त्यसलाई हामी गोल सक्सेसन भन्छौँ। जस्ट त्यसरी बुझ्नु भयो गोल सक्सेसन वान अफ द इम्पोर्टेन्ट टपिक हो। वाट इज गोल सक्सेसन, वाट आर द रिजन फर गोल सक्सेसन भनेर चाहिँ जेनरली सोधिरहेको हुन्छ इक्जामिनेसनमा।
अब अर्को टपिक छ हाम्रो गोल डिस्प्लेसमेन्ट। के भनेको गोल डिस्प्लेसमेन्ट भनेको के हो त? अब चेन्ज इन अर्गनाइजेसन गोल अगर ड्यु टु द गोल डिस्प्लेसमेन्ट। अब अर्गनाइजेसनमा चाहिँ केही गोल चेन्ज गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी गोल डिस्प्लेसमेन्टले नै गर्दा हुन्छ भनेर मान्नु पऱ्यो। गोल डिस्प्लेसमेन्ट भनेको एउटा चाहिँ अनइन्टेन्सनली गोल चेन्ज गरेको हो। द ओरिजिनल गोल आर डिसरिगार्डेड। अब ओरिजिनल गोल जुन चाहिँ हामीले सेट गरेको छ त्यसलाई चाहिँ हल्का अब डिसरिगार्ड गरेर चाहिँ हामीले यो गोल डिस्प्लेसमेन्ट गर्छौँ। अर्गनाइजेसन पर्स्युज गोल फर विच इट वाज नट इस्टाब्लिस। अर्गनाइजेसनले चाहिँ अब यो गोल डिस्प्लेसमेन्टमा के हुन्छ त, जुन गोल चाहिँ हामीले सेट गरेको छ त्यो गोललाई नै अझै ल्याएर थप्ने काम चाहिँ यसमा गर्छ। यसमा चाहिँ टोटल्ली नयाँ गोल ल्याउने होइन कि जुन गोल हामीले सेट गरेको छ त्यो गोललाई चाहिँ अझै एचिभ गर्नलाई चाहिँ पर्स्यु गर्नलाई चाहिँ अझै नयाँ गोलहरू चाहिँ हामीले एडम गर्छौँ। सो गोल डिस्प्लेसमेन्ट भनेको चाहिँ यो रिजनले कारणले चाहिँ हुन्छ जुन चाहिँ यहाँ फिगरमा मैले एक्सप्लेन गरेको छु। एउटा त गोल कन्फ्लिक्टको कारणले हुन्छ, त्यसै गरी इम्प्लोइको एटिट्युडको कारणले हाम्रो गोल डिस्प्लेसमेन्ट गर्नुपर्ने हुन्छ, गोल सब्सटिट्युसनको कारणले, त्यस एब्स्ट्राक्ट गोल सेट गरेको छ, र मिन्स एन्ड इन्भर्सनले कारणले चाहिँ दिज आर द मेजर फाइभ रिजन द्याट आर द रिजन फर द गोल डिस्प्लेसमेन्ट। अब गोल कन्फ्लिक्ट भनेको चाहिँ अब वेन अर्गनाइजेसन गोल कन्फ्लिक्ट विथ द इन्डिभिजुअल गोल। अब अर्गनाइजेसनको गोल चाहिँ अब पर्टिकुलर इन्डिभिजुअलको गोलसँग चाहिँ कन्फ्लिक्ट भइदियो भने इन्डिभिजुअलको गोल पनि ल त्यही नै एचिभ गर्ने छ भने चाहिँ, बट अर्गनाइजेसनको चाहिँ गोल चाहिँ छैन त्यसलाई एचिभ गर्ने भने इन्डिभिजुअलको गोल र अर्गनाइजेसनको गोल कन्फ्लिक्ट भयो भने इन द्याट सेन्स गोल डिस्प्लेसमेन्ट इज रिक्वायर्ड। सो डिस्प्लेसमेन्ट टेक प्लेस, यति बेला चाहिँ गोल डिस्प्लेसमेन्ट टेक प्लेस हुन्छ। इम्प्लोइज चुज टु पर्स्यु पर्सनल गोल। इम्प्लोइले चाहिँ के गर्न सक्छ त, आफ्नो इन्डिभिजुअल गोललाई चाहिँ एचिभ गर्नलाई चाहिँ त्यो गोललाई चाहिँ अलि हेर्न सक्छ। सो एब्सेन्स अफ गोल कन्सियस विथ एन अर्गनाइजेसन अल्सो लिड टु अ गोल कन्फ्लिक्ट। एब्सेन्स अफ गोल कन्सियसले के गर्न सक्छ त, कन्फ्लिक्ट ल्याउन सक्छ। सो मल्टिपल गोल क्यान बी कन्फ्लिक्टिङ। सो अर्को छ मिन इन इन्भर्सन। यो भनेको चाहिँ इन डेज वाट टु एचिभ। अब इन भनेको चाहिँ जे हामीले एचिभ गरिसकेको छौँ त्यो नै इन्डो। मिन्स इज हाउ इट इज टु बी एचिभ। मिन्स भनेको चाहिँ कसरी चाहिँ त्यो एचिभ गर्ने त त्यो होइन। त्यसरी वेन मिन्स बिकम इज, अब वेन हामीले जुन तरिका सेट गरेको छ त्यो तरिकाले चाहिँ हामीले इन गऱ्यौँ भने गोल डिस्प्लेसमेन्ट टेक प्लेस, त्यति बेला चाहिँ गोल डिस्प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। सो इफ रुल्स ओरिजिनल्ली कन्भेन्स एज अ मिन्स बिकम एन इन गोल डिस्प्लेसमेन्ट ह्यापन्स। सो जुन हामीले मिन्सले चाहिँ गोल इन गरिसकेको छ भने त्यति बेला चाहिँ गोल डिस्प्लेसमेन्ट चाहिँ ह्यापन हुन्छ। भिडियो केस इज एन इक्जाम्पल इन दिस रिगार्ड विथ वेयर रिजिट रिप्लेस द गोल अफ पब्लिक सर्भिस डेलिभर। यो भनेको एउटा इक्जाम्पल भयो। सो हामीले मिन्सले चाहिँ कुनै गोल इन गरिसकेको छौँ भने इन द्याट सेन्स विनी काट गोल डिस्प्लेसमेन्ट भनेर सिम्पल यति भनेको छ यसले है। त्यसपछि चाहिँ हाम्रो एब्स्ट्राक्ट गोल। एब्स्ट्राक्ट गोलले के भन्छ त, इफ ओरिजिनल गोल आर एब्स्ट्राक्ट। यदि हामीले कुनै ओरिजिनल गोल जुन चाहिँ सेट गरेको छ त्यो चाहिँ एब्स्ट्राक्ट छ भने, जो चाहिँ एचिभेबल छैन अथवा क्लियर छैन अनसर्टेन छैन भने त्यो कन्डिसनमा के हुन्छ त, डिस्प्लेसमेन्ट टेक प्लेस। सो दे क्यानट बी ट्रान्सलेटेड इन्टु अपरेसनल गोल। जुन चाहिँ गोल हामीले सेट गरेको छ त्यो एब्स्ट्राक्ट भयो, अनसर्टेन भयो, अनरियल क्लियर भयो भने त्यो चाहिँ हामीले अपरेसनल गोलमा चाहिँ ट्रान्सलेट गर्न सक्दैनौँ। के गोल दिने त, त्यो एउटा पर्टिकुलर गोल हामीले सेट गर्न सक्दैनौँ। सो भग गोल गेट डिस्प्लेस, कुनै पनि भग गोल हामीले जुन सेट गरेको छौँ त्यो चाहिँ डिस्प्लेस हुन्छ। सो एब्स्ट्राक्ट गोल सेट गऱ्यो भने नि एनदर प्रब्लम फर गोल डिस्प्लेसमेन्ट। त्यसरी गोल सब्सटिट्युसन। अब सब्सटिट्युसन अफ लङ टर्म गोल बाई द सर्ट टर्म गोल लिज टु द डिस्प्लेसमेन्ट। अब कुनै पनि लङ टर्म गोललाई चाहिँ सर्ट टर्म गोलले चाहिँ सब्सटिट्युसन गर्न लाग्यो भने यसले के गर्छ भने डिस्प्लेसमेन्ट ल्याउन सक्छ। क्विक प्रफिट गोल क्यान बी सब्सटिट्युट ग्रोथ गोल। अब कुनै पनि अर्गनाइजेसनको अब ग्रोथ गोल भन्दा नि चाँडै प्रफिट नाफा कमाएर चाहिँ बन्द गर्ने यहाँको गोल बनाएको छ भने त्यस्तोलाई गोल सब्सटिट्युसन भन्यो। सो गोल सब्सटिट्युसन भनेको नि एन अदर रिजन फर हाम्रो गोल डिस्प्लेसमेन्ट। इम्प्लोइको एटिट्युड, अब इम्प्लोइको एटिट्युडै अब अर्कै खालको छ भने उसले त्यस्तो कारणले पनि के गर्न सक्छ त, अब अनकोअपरेटिभ एटिट्युड छ कुनै इम्प्लोइको जसलाई चाहिँ हामीले एक गोल दिएको छ उसले चाहिँ कोअर्डिनेसन गरिरहेको छैन, कोअपरेटिभ मजाले दिइरहेको छैन भने इन द्याट सेन्स द्याट देयर इज अल्सो रिक्वायर्ड अ गोल डिस्प्लेसमेन्ट। सो इम्प्लोइ टेन टु फलो द पास्ट प्र्याक्टिस टु एभोइड द इनसेक्युरिटी एन्ड एन्जाइटी। इम्प्लोइले चाहिँ के गर्नु पर्यो त, पास्ट प्र्याक्टिस कस्तो छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ आफ्नो इन्सेक्युरिटी र एन्जाइटीलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, एभोइड गर्नु पऱ्यो। देखि प्रायोरिटी टु द पर्सनल गोल, आफ्नो पर्सनल गोललाई चाहिँ प्रायोरिटी दिन सक्छ। सो त्यस्तो खालको प्रायोरिटी दिनु भएन। युनियन प्रेसरकोले पनि एउटा गोल डिस्प्लेसमेन्टलाई चाहिँ लिड गर्न सक्छ। सो गोल डिस्प्लेसमेन्ट भनेको चाहिँ अनइन्टेन्सनल गोल, गोल सक्सेसन भनेको चाहिँ इन्टेन्सनल भयो। इट डिसअर्टर्ड गोल, यसले चाहिँ गोललाई चाहिँ के गर्छ, डिस्टर्ब गर्छ। इट क्रिएट्स क्राइसिस टु अर्गनाइजेसन।
सो दिज आर द मेजर रिजन फर गोल डिस्प्लेसमेन्ट. सबभन्दा इम्पोर्टेन्ट टपिक के गोल सक्सेसन भर्सेस गोल डिस्प्लेसमेन्ट सोध्न सक्छ, अथवा गोल सक्सेसन भनेको के हो, रिजन फर गोल सक्सेसन सोध्न सक्छ, गोल डिस्प्लेसमेन्ट भनेको के हो र गोल डिस्प्लेसमेन्टको रिजन के हो त्यो सोध्न सक्छ, अथवा दुईमा तपाईँको सिम्पल सर्ट क्वेसन पनि सोध्न सक्छ, गोल डिस्प्लेसमेन्ट र गोल सक्सेसन. दिज आर द टू मेजर इम्पोर्टेन्ट टपिक अफ दिस च्याप्टर. ल आज हामीले के हेऱ्यौँ त्यो एकचोटि सर र रिभिजन गरिहाल्यौँ माथिदेखि तल, जुन हाम्रो भिडियोको लास्ट पार्ट हो. अब फर्स्टमा हामीले हेऱ्यौँ त फर्मेसन प्रोसेस, गोल फर्मुलेसनको प्रोसेस के हुन्छ त, पहिला इन्भाइरोमेन्ट स्क्यानिङ हुन्छ, त्यसपछि के हुन्छ त ओभरअल गोल हामीले फर्म गर्छ र त्यो ओभरअल गोलबाट चाहिँ के गर्छ त स्पेसिफिक गोल हामीले चुज गर्छौँ, यति नै हो. त्यसपछि गोल फर्मुलेसन के फ्याक्टरले चाहिँ एफेक्ट गर्छ त, एउटा अर्गनाइजेसनको साइज कस्तो छ, ठुलो छ कि सानो छ, ठुलो अर्गनाइजेसन छ भने कम्प्लेक्स हुन्छ गोल फर्मुलेसनमा, त्यसरी नेचर अफ अर्गनाइजेसन कस्तो छ, बिजनेस अर्गनाइजेसन कि गभर्मेन्ट अर्गनाइजेसन कि सर्भिस हो कि सोसियल हो कि भोलिन्टियर हो, त्यसले पनि एफेक्ट गर्छ गोल फर्मुलेसनमा. लेभल अफ म्यानेजमेन्ट कस्तो छ त, टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट, होइन टप टु डाउन एप्रोच फलो गरिरहेको छ, मिडल टु टप फलो गरिरहेको छ, त्यस्तो लेभल अफ म्यानेजमेन्टले नि गोल फर्मुलेसन एफेक्ट गर्छ. अर्गनाइजेसनको कल्चर र इन्भाइरोमेन्टल फोर्सेस जुन पिस्ट भनेर भनेको थियो, दिज आर द फ्याक्टर द्याट आर एफेक्टिङ गोल फर्मुलेसन. त्यसरी एप्रोच अफ गोल फर्मुलेसन टप टु डाउन भन्यो, हामीले टप लेभल म्यानेजमेन्टले चाहिँ गोल फर्मुलेट गरेर चाहिँ मिडल र लोअर लेभल म्यानेजमेन्टलाई चाहिँ डाइरेक्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ त टप डाउन एप्रोच भन्छौँ. त्यसरी बटम एप्रोचमा चाहिँ मिडल र लो लेभल म्यानेजमेन्ट र गोल फर्मुलेसनमा चाहिँ टप लेभल म्यानेजमेन्टलाई चाहिँ हेल्प गर्छ भने त्यो कन्डिसनमा पार्टिसिपेसन गर्छ भने त्यसलाई हामी बटम एप्रोच भन्छौँ. र म्यानेजमेन्ट बाई अब्जेक्टिभ एप्रोच भनेको चाहिँ मिडल र सबै सबअर्डिनेट र म्यानेजर दुवै मिलेर चाहिँ सुपिरियर मिलेर चाहिँ गोल सेट गर्छ, टाइम मेजरेबल गोल सेट गर्छ, रोल एन्ड रेस्पोन्सिबिलिटी डिफाइन गर्छ, एक्सप्लेन प्लान डेभलप गर्छ र फिडब्याक दिन्छ आफ्टर पर्फर्मेन्स अफ सबअर्डिनेट र रिवार्ड दिन्छ भने त्यस्तो खालको हामी गोललाई म्यानेजमेन्ट बा अब्जेक्टिभ भन्छौँ. र स्टेट भनेको म्यानेजमेन्ट अब्जेक्टिभमा पनि एउटा फर्स्टमा कोलाबोरेसन गोल सेटिङ हुन्छ सबैको, त्यसरी एक्सन प्लान डेभलप गरिन्छ, पिरियडिकली रिभ्यू गरिन्छ र लास्टमा पर्फर्मेन्स एप्राइजल गरिन्छ. सो दिज आर द प्रोसेस भयो. एडभान्टेज हामीले हेरि नै हाल्यौँ, एमबिए एप्रोचमा सबअर्डिनेट र सुपरियर दुवै कोलाबोरेट गरेर चाहिँ स्पेसिफिक गोल सेट गर्छ, यसले चाहिँ के गर्छ त बोथ टप लेभल र म्यानेजमेन्टलाई र मिडल लेभल म्यानेजमेन्टलाई अपर्च्युनिटी प्रोभाइड गर्छ, सिक्योर कमिटमेन्ट हुन्छ गोल फर्मुलेसन स्पेसिफिक टाइम पिरियडमा, त्यसरी रिवार्ड लिङ्क टु गोल एचिभमेन्ट गरेपछि रिवार्ड दिने भन्ने हुन्छ, त्यसरी फिडब्याक फेसिलिटी सेल्फ कन्ट्रोल अफ पर्फर्मेन्स पनि दिन्छ. बट अब प्र्याक्टिसमा के छ त टप टु डाउन एप्रोच जुन यो सबै अर्गनाइजेसनले फलो गरिरहेको हुन्छ, बटम एप्रोच भनेको चाहिँ अझैसम्म युटिलाइजमा आइसकेको छैन र एमबिओ भनेको चाहिँ नयाँ खालको इमर्जिङ हो जुन चाहिँ अब धेरैले पनि युज गर्न सक्छ, धेरैले गर्दैन. सो लास्टमा कन्क्लुजन दिँदा चाहिँ यो दिन सक्नुहुन्छ. अब प्रब्लममा गोल फर्मुलेसन हामीले भनि नै हाल्यौँ, इनएप्रोप्रिएट गोल भयो, त्यसै गरी रिड्युसन अफ टु इस्टाब्लिस गोल, रेसिस टु चेन्ज, ल्याब गरे इम्प्रोपर रिवार्ड सिस्टम दियो भने इम्प्लोइलाई इन्भाइरोमेन्ट डायनामिजमको कारणले अथवा रिसोर्स कन्स्ट्रेन्टको कारणले चाहिँ हामीले गोल फर्मुलेसनमा चाहिँ प्रब्लम आउन सक्छ भनेर पढ्यौँ. र अब गोल सक्सेसन हामीले हेऱ्यौँ, गोल सक्सेसन भनेको के हो, रिजन के हो गोल सक्सेसनको लागि, अब इन्भाइरोमेन्टल एडप्टेसन, अनएचिभेबल गोल अथवा ओरिजिनल गोल हामीले एचिभ गरिसकेको छ, दिज आर द थ्री रिजन बिहाइन्ड द गोल सक्सेसन हामीले डिस्कसन गऱ्यौँ. त्यसरी गोल डिस्प्लेसमेन्टमा हामीले गोल डिस्प्लेसमेन्ट भनेको के हो, रिजन भनेको के हो त, एउटा गोल कन्फ्लिक्ट भयो, मिन्स इन भयो, एप्सटा गोल सेट गऱ्यो, गोल सब्सिट्युसन भएर इम्प्रुभ एटिट्युडले गर्दा चाहिँ हामीले जेनरली दिज आर द मेजर फाइभ रिजन द्याट आर जसले चाहिँ गोल सक्सेसनमा चाहिँ गोल डिस्प्लेसमेन्टमा चाहिँ हामीलाई के गर्छ त रिजन ल्याउन सक्छ. सो आजको यो सेकेन्ड क्लास यही हुन्छ, मैले इक्जाम टिप्स दिएको छु होइन, त्यसै गरी हाम्रो अब टेलिग्राममा तपाईँ पर्सनल मसँग कनेक्ट हुन सक्नुहुन्छ, त्यसै गरी क्याप वान भिडियो सेल्फ इन्टेलिजेन्ट क्याप टू क्याप थर्ड गरेर चाहिँ हाम्रो सिएको क्लासको भिडियो पनि यसमा एभाइलेबल हुन्छ र बिबिएसको क्लासको पनि ग्रुप र हामीले यहाँ लिङ्क प्रोभाइड गरेको छौँ, त्यसबाट जोइन हुन सक्नुहुन्छ. तर तपाईँले अहिलेसम्म हाम्रो च्यानल मेक यो सेल्फ इन्टेलिजेन्ट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र डोन्ट फर्गेट टु प्रेस द बेल आइकन सो द्याट यु डोन्ट मिस एनी भिडियो जुन चाहिँ हामीले अपलोड गर्नेछौँ. युट्युब लिङ्क यहाँ एभाइलेबल छ. थ्याङ्क यू गाइज, होप यु इन्जोय लर्निङ. यु क्यान अल्सो कनेक्ट विथ मी अन पर्सनली अन फेसबुक, फेसबुकको लिङ्क पनि मैले प्रोभाइड गरेको छु. फर सच अदर भिडियो यस्तै खालको भिडियो हेर्नु छ भने प्लेलिस्टमा गएर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुनेछ. त्यसमा चाहिँ मैले छुट्याएर राखिदिएको छु बिबिएसको भिडियो क्याप वान क्याप टू क्याप थ्री त्यसै गरी क्याप थर्डको भिडियोहरू, एकाउन्टेन्ट ट्रेनिङदेखि लिएर ट्याक्सेसनको खालको क्लासेसहरूको भिडियो चाहिँ मैले त्यसमा सेपरेटली प्लेलिस्टमा मजाले एभाइलेबल गराएको छ. सो गो अन प्लेलिस्ट, अरू भिडियोहरू पनि इन्जोय गर्नुहोला. थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे.